कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण मेरा दर्शक शुभचिन्तक मेरा इष्ट मित्र दाजुभाइ दिदी बहिनी जति पनि हुनुहुन्छ नाना चिनाहरू सबैलाई मेरो नमस्कार छ। म बडाबाको तर्फबाट कोटि कोटि प्रणाम दसौँला जोडी बिन्ती छ। सदा जस्तै आज पनि हामीले एक चर्चित व्यक्ति प्रत्येक कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ र आज पनि एक चर्चित व्यक्तिलाई यहाँ निम्ताइसकेको छु। आजसम्म बडाबा भनेर तपाईहरूले कार्यक्रम हेरिराख्नु भएको होला र तपाईहरूलाई जिज्ञासा लाग्न पनि सक्छ र नलागोस् पनि कसरी। बडाबा आखिरमा को हुन्, आखिर कस्ता छन् त ती बडाबा, आज तपाईहरूलाई हामी प्रकट पार्नेछौँ। म कार्यक्रम सञ्चालक हेमु पाण्डे उदासी। बडाबा स्वागत छ यहाँलाई। धन्यवाद। यो जति पनि हाम्रो यो युट्युब च्यानल न्यू नेपाल अनलाइन मिडिया हेरेर बस्नु भएको छ तपाईँ सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार। र आज पनि हेमुजीले मलाई यो कार्यक्रममा बोलाउनु भयो होइन, त्यसैले चाहिँ म यो कार्यक्रममा आएँ। म तपाईँले कुरो गर्ने भाग्यमानी त म आफैलाई पनि ठानेको छु। बढावा जस्तो यस्तो चर्चित व्यक्तिलाई म आज प्रकट रूपमा उहाँको अन्तर्वार्ता लिँदैछु। बढावा, सबैभन्दा पहिला तपाईँको नाम र परिचय दिनुहोस् त। मेरो नाम चाहिँ रमेश मिजा। अनि रमेशजी, अहिले रमेशजी भनेर मैले सम्बोधन गरेँ हजुरलाई। तपाईँले यो क्यारिकेचर यस्तो किसिमले गर्छु अनि म अलगै पहिचान राखेर हिँड्छु भन्ने जस्तो गरेर यति सानै उमेरमा यति बुढो पाएको मान्छेको आवाज कसरी निकाल्न सम्भव भयो? यो त सुरुमा त अलिक गाह्रो नै हुन्थ्यो है हजुर। पछि अब बानी पर्दै गयो, बोल्दै गइयो, अब जानिन्छ कि अब मुखबाट केही शब्दहरू निकालिन्छ कि भन्ने जस्तो धारणा लाग्थ्यो मलाई। तपाईँले त्यसो भन्नुहुन्छ, तर मलाई पनि रहर छ। म पनि एक राजे समालको जस्तो बोली बोलु, म पनि एक वरिष्ठ गिरिजाप्रसाद कोइरालाको जस्तो बोली बोलु, मलाई पनि लाग्छ र सबै श्रोताहरूलाई लाग्न पनि सक्छ। तर तपाईँले यति सानो उमेरमा आफ्नो प्र्याक्टिस गर्नुभयो या फेरि कसैले सिकाउनु भयो, त्यो प्रश्न पारिदिनुहुन्छ कि भन्ने कुरा? म खास त अब भन्नुपर्दा धेरै आवाजहरू निकाल्छु मैले होइन हजुर। तपाईँको अब विभिन्न क्षेत्रका कलाकारहरू, त्यसै गरी पशु पक्षीका आवाजहरू धेरै, अब खास गरी मैले 60, 61 अथवा 62 समथिङ यतिकै आवाजहरू निकाल्छु। मेरिया मैनी होइन के छो तपाईँहरूको अलिचली मारी आरामै त हुनुहुन्छ होला नि होइन त? यो न्यू नेपाल अनलाइन मिडिया हेरेर बस्नुभएका तपाईँ सबैमा हाम्रो तर्फबाट म अनि उहाँ चाहिँ हेमु पाण्डे उदासीको तर्फबाट धेरै धेरै नमस्कार नि होइन। ओहो, तपाईँले पाडेको त यस्तो किसिमले बताउनु हो। म त पारदर्शी छु है। सबै दर्शकबिनहरूले पनि सुनिराख्नु भएको छ र देखिराख्नु भएको छ हाम्रो युट्युब च्यानलबाट है। तर जसले आवाज मात्रै सुन्छ नि, त्यसले यो भन्दैन कि रमेश मिजार बोलेको छ भनेर। कतै पाँडे सोल्टीलाई नै धरापमा हाल्नुहुन्छ कि तपाईँले त जस्तो लाग्यो नि मलाई त। होइन त्यस्तो होइन, किनभने अब अर्जुन घिमिरेजी पाण्डेजी एकदम ट्यालेन्ट मान्छे हो होइन, पहिलेदेखि नै प्र्याक्टिस गरेको मान्छे हो। तर हामी भन्दा त उहाँ एकदम कैयौँ गुणा एकदम कलाकारिताले छाएको मान्छे हो होइन। उहाँको लागि त हामी त एउटा सानो भर्खर मात्र सुरुवात गरेको। यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण मेरा दर्शक शुभचिन्तक मेरा इष्ट मित्र दाजुभाइ दिदी बहिनी जति पनि हुनुहुन्छ नाना चिनाहरू सबैलाई मेरो नमस्कार छ। म बडाबाको तर्फबाट कोटि कोटि प्रणाम दसौँला जोडी बिन्ती छ। के ताल गर्यो छौ, कसो गरिआयो छौ, बस्ने खाने यस्तै त रहेछ जिन्दगी। बुढो भएपछि काम गर्न सकिन्न होइन त बाबु? हो बा, भनेपछि त तपाईँले त सबै क्यारिकेचरहरू त मलाई त यस्तो लाग्यो जस्तो गाउँमा 60, 70, 80 वर्षको बुढाबाहरू बोल्नुहुन्छ त्यस्तै गरेर नै बोल्नुभयो।
र आशा गर्दछौँ आउँदा दिनहरूमा पनि हजुरले सबै किसिमका आवाजहरू लिएर आउनुहुनेछ र हजुरलाई कला गलाले पनि साथ दिनेछ।